कारणले गर्दाखेरि यो कुरा चाहिँ निरन्तर हुन सकोस् भनिकन पनि हामी प्रार्थना गर्नेछौँ। अनि यी सबै कुरामा परमप्रभु परमेश्वरले हामीलाई डोराइ पनि राख्नु भएको छ। अनि त्यसको लागि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अब हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ म एउटा खण्ड पढ्न चाहन्छु। मैले चाहिँ बाइबल अध्ययन गर्दै गर्दाखेरि चाहिँ म चाहिँ भजन सङ्ग्रहको पुस्तकमा यहाँनिर आइपुगेको छु। अनि यहाँ मैले पाठ गर्दै गर्दा चाहिँ मलाई आशिषमय लागेको कुरा चाहिँ भजन सङ्ग्रह 43को 3 र 4मा परमेश्वरको वचनले यसरी भनेको छ, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, यिनैले मलाई डोर्याउन्, तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ बास गर्नुहुन्छ। जब म परमेश्वरको वेदीमा जानेछु, मेरो परमेश्वर कहाँ जो मेरो अति आनन्द र हर्ष हुन्छ, म वीणा बजाउँदै तपाईँको स्तुति गर्नेछु, हे परमेश्वर मेरा परमेश्वर। आमेन। हामी चाहिँ यहाँ परमेश्वरको वचनले भन्नुभयो जस्तै है, तपाईँको ज्योति र तपाईँको सत्यता चाहिँ पठाइदिनुहोस्। हामीले प्रार्थना गर्दा आराधना गर्दाखेरि हाम्रो जीवनबाट भन्नुपर्ने कुरा चाहिँ तपाईँको ज्योति र परमेश्वरको ज्योति र परमेश्वरको सत्यता पठाइदिनुहोस्। अनि तिनले नै मलाई डोर्याउन्, अनि तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ बास गर्नुहुन्छ। आमेन। अनि उहाँको सत्यता, उहाँको ज्योति उहाँले डोर्याउनु नभएसम्म चाहिँ उहाँको उपस्थितिमा चाहिँ हामी जान सक्दैनौँ है। अनि हाम्रो प्रार्थना चाहिँ यो हुनुपर्छ कि उहाँको ज्योति अनि उहाँको सत्यताले हामीलाई डोर्याउनु भएको होस्, ताकि उहाँको वासस्थानमा चाहिँ हामी पुग्न सकौँ। आमेन। अनि तब परमेश्वरको वेदीमा म जानेछु, मेरा परमेश्वर कहाँ जो मेरो अति आनन्द र हर्ष हुन्छ, म वीणा बजाउँदै तपाईँको स्तुति गर्नेछु, हे परमेश्वर मेरा परमेश्वर। आमेन।